चिराको ए अर्का संग यो हाम्रो खुशी बारी राको ए अर्का संग दुखको आँसुलाई सुख बनाउने छु टुटेका मन सबै म जोडी दिने छु अहिले हामी चाहिँ ग्राफ्टन लेक स्टेट पार्कमा छौँ यो भनेको चाहिँ हाम्रो आज भनेको जुलाई 4 हो र जुलाई 4 भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्स डे अमेरिकाको इन्डिपेन्डेन्स डे र यो दिन विशेष के हुन्छ भन्दाखेरि चाहिँ अमेरिकनहरू चाहिँ अब सुन्न सुन्न जाँदै त्यसपछि चाहिँ बार्बिक्यू गर्ने हुन्छ त्यसले गर्दा यो दिन बार्बिक्यू गर्ने चाहिँ स्पेसल डे हो अब हामीले बार्बिक्यू मेसिन लिएर त आएका छैनौँ तर अब यतिकै इन्स्टाग्राम Every day, I love you forever.